て。जाइ गयो हिँडेर क्या जाइ गयो हिँडेर गाडी भनेको बाइक र गाडी भनेको चल्दै चल्दैन. सो गुड एभ्री वान, आज हामी जाँदैछौँ लुक्ला, हामी तिन भाइ. अब यो धेरै बस्दा बस्दा के गरौँ के गरौँ भयो, अनि त्यही भएर हाम्रो हिजोको प्लान हिजै प्लान भयो लुक्ला चलिदिउँ भनेर. अनि अब आज चाहिँ म टक्कै यो चस्मा लगाएर जाने हो क्या. त्यति गाउँ कस्तो क्या यस्तो फोटो खिच्ने वाला छ नि. घाम लाग्यो भने मात्रै यो चस्माले चाहिँ दामी देख्छ, नत्र भने घाम लागेन भने चाहिँ बिल्ला हुन्छ होइन, अन्धारै देख्छ सबै. ल ठिक छ, अब चाहिँ हामी निस्किन्छौँ. हामीले ब्रेकफास्ट पनि गरेको छैन, हामी चाहिँ ब्रेकफास्ट गर्छौँ बाहिर अनि मात्रै हामी निस्किन्छौँ है त. ल अब हामी चाहिँ ब्रेकफास्ट गर्नुको लागि ब्याग बोकेर आऊ न, त्यही ब्यागमा छ. हामी चाहिँ ब्रेकफास्ट गर्नुको लागि यहाँ टक्क निस्किसकेको छौँ. अब हामी ब्रेकफास्ट गरेर चाहिँ टक्क ठ्याक्कै हामी चाहिँ जान्छौँ. ओके, अब म चस्मा चाहिँ कहाँ हालौँ भन्ने भयो क्या. बाहिरबाट हाले पनि स्टाइलको लागि मात्रै हुने रहेछ होइन. अब स्ट्राप त मगिदिनु पऱ्यो. मलाई कसै कही ठाउँमा चाहियो भने चाहिँ म हालिदिनु पऱ्यो, नत्र चाहिँ नबोक्नु पऱ्यो. अलिकति ठुलो रहेछ नि त मलाई चाहिँ ठिकै छ. काम भइसकेको छ, खाजा हामीले चाहिँ न्यु टेस्ट गर्न लाग्दैछु ब्रेकफास्टमा आज बिहान बिहान. यो के हो हामीलाई थाहा छैन, यसको टेस्ट कस्तो छ भनेर थाहा छैन हामीलाई. यसलाई चाहिँ भन्छ अरे पुरिस है, ए पोरिस पोरिस पोरिस. वाउ दामी दामी बास्ता आइरहेछ, दामी छ. ल हामीले ब्रेकफास्ट लिइसकेको छौँ, हामीलाई नयाँ टेस्ट हामीलाई थाहा भइसकेको छ. लगिदिनु पऱ्यो. सो हामी चाहिँ निस्किँदैछौँ यहाँबाट, हाम्रो मामा अगाडि अनि हाम्रो प्रवीण चाहिँ पछाडि छ. अनि ए ए यस्तो यस्तो गर फोटो खिच्दैन तिमी, यस्तो गर फोटो खिच्दैन होइन, हिजो गर लु ए सुकेको तँ. हजुर कान्ता स्कुल जानु भएको अँ. यसलाई चाहिँ ठाँडो कोसी भन्छ, ठाँडो न ठाँडो भयो, ठाँडो कोसी भएको गरे यो लास्टै ठाँडो छ क्या. यो चाहिँ अति अति नै भनौँ कति राम्री दिदी जिम्सी मानो भएर त्यो हिँड्दा हिँड्दा. अब हामी खतरा, मलाई एकदम मलाई र मामालाई एकदम डर लाग्ने ठाउँमा आएको छौँ क्या. यो पुलमा चाहिँ एकदम डर लाग्छ क्या हामीलाई, डेन्जर छ नि त. हाम्रोतिर यस्तो हुँदो रहेछ नि, जस्ट वारपार गर्नु पायो भने भयो. यस मान्छे कट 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 साट कट यहाँदेखि त अघि छ, यहाँदेखि टेकिरहेको छ सर्टकट यहाँ. यो चाहिँ एकदमै साइको पुल हो, साइको लाग्ने पुल हो, यो डेन्जु पुल हो, यो खतरा खतरा पुल हो होइन. यता यताबाट ओइ त्यही भएर त पक्रिनुहोस् त इट्स अम्बो यार, यस्तो खतरा पुल त कहिले कहिले देखेको थिएन. ल अब चाहिँ हामी लुक्ला जाँदैछौँ, वे टु लुक्ला, यताबाट लुक्ला जान्छ अनि हामी चाहिँ लुक्ला जाँदैछौँ. अनि मेरो चाहिँ यो रुट नयाँ रुट हो आज चाहिँ, प्रवीण अस्ति गइसक्यो अनि मामा र म चाहिँ
मामा मेरो चाहिँ नयाँ हो यो रुट हैट लुक्ला हामी लुक्ला जाँदैछौँ यस्तो छ है वेदर अलिअलि पानी परिरहेछ तर ठिकै छ होइन हामी चाहिँ अहिले रेस्टमा छौँ हामी यस्तो आएको त होला छ अनि यो चाहिँ सब एकदम बवाल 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 सब भएर त रहेछ हौ कति नै विकास भएको अरे कति नै विकास भयो छाप्लुङ छाप्लुङ तर यो चाहिँ कटरको बोट जस्तै रहेछ क्या रहेछ यो यताबाट चाहिँ लुक्ला जाँदो रहेछ के गर्नु इला टेक दिस है है यो उसले सक्यो ल ओके हामी चाहिँ बाटोमै छौँ अब हामी चाहिँ लगभग आइपुग्छौँ प्रवीण हामी अब कति मिनटमा आइपुग्छौँ भन्न त ल 45 मिनट हामीले 45 मिनट हिँड्यौँ भने चाहिँ ठ्याक्कै हामी चाहिँ 3 घन्टा हिँडेको 3 घन्टा हुन्छ हजुर तँ चाहिँ अलिकति राम्रो छ साथी भन न कुद्यौ तिमीले जाऊ कहाँसम्म जान्छ लु कहाँसम्म कुद त एकचोटि कहाँसम्म कुद दामी हुन्छ क्या जिउ यस्तो उयो हुन्छ गर्मी हुन्छ ब्याग बोकेर कुदो प्रवीण प्रवीण बोक्दिने नि बोक्दियो नत्र उकालो बोक्दिने होइन प्रवीण बोक्दिने होइन साइकलमा मजा हुन्छ र एटलिस्ट भरे त ओह्रालो पऱ्यो नि त नि साइकलमा त सही हो सही हो दाइ यता चाहिँ सही छ है फेरि ठाउँ चाहिँ म कुदिदिन्छु साथी पनि कुद प्रवीण हो प्रवीण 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 हे हे प्रवीण को होइन यस्तो यस्तो गदौँ न ठक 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 गर ल हामी फेरि पनि निस्किएको छौँ आमा तलतिर दामी छ त हौ अनि अल्छी लाग्दो कुकुर खै कस्तो स्याल स्याल जस्तो देख्दो रहेछ क्या त्यो मासतिर पाउँदैन हिमालतिर त्यो कुन खालको फक्स रे राईको साथ होइन कोही कुन अँ रहेछ फर्स्ट टाइम आएर देख्यो के अरे सो गाइज हामी फाइनली लुक्ला सो हामी चाहिँ लुक्ला आइसकेको छौँ है म तपाईँलाई अहिले भएछ भने लुक्लाको एयरपोर्ट देखाउने वाला सु तपाईँहरूलाई स्टेडियम है हाम्रो पासाङ लामु शेर्पा यहाँ हुनुहुन्छ अनि हामी चाहिँ अहिले फेत छौँ अनि फाइनली है त ल यस्तो छ ठाउँ चाहिँ यो छ नि यो कुहिरो लागेकोतिर पनि पाहाडै हो क्या फेरि द फाइनली वी आर रिच हियर लुक्ला यो चाहिँ निर्माण हुँदैछ यहाँ पर चाहिँ टक हो यो रोडहरू एकजनाले बोक्नु हुने हो क्या सबै लाइक यस्तरी क्या हामी चाहिँ लुक्ला लुक्ला ल याक होटल एन्ड रेस्टुरेन्ट ट्रक ल यस्तो छ है ठाउँ चाहिँ हुसे आएर फेरि तनाव छ फेरि एकातिर ल हामी चाहिँ मेन होला नि त यो मेन ठाउँ होला नि त होइन दामी है दामी ओ माई गॉड यस्तो छ यता चाहिँ है
हाइट्स। माथि चाहिँ हिउँ परिरहेछ अनि यहाँ तल चाहिँ सही कति राम्रो छ हौ ठाउँ त गाइस। जिन्दगीमा एकचोटि चाहिँ घुम्नै पर्ने रहेछ कि, जस्तै लुक्ला अनि नाम्चे। नाम्चे त गइएको छैन, नाम्चे हामी भोलि सायद जान्छौँ होला। अनि यहाँ अब नाम्चे कस्तो छ, नाम्चे पनि बवाल होला योभन्दा है, लुक्लाभन्दा राम्रो छ भनेर चाहिँ। लुक्ला छुट्टै राम्रो छ, नाम चाहिँ छुट्टै राम्रो छ अरे क्या, यस्तो भन्नुहुन्छ सबले। अनि हेर्दा चाहिँ यस्तै छ यी छ हिमालहरूको नाम रे, है यो हिमालहरूको नाम पनि एउटै चिन्दिनँ त म हिमाल त। खोइ कुन चाहिँ अरे एभरेस्ट टप अफ द वर्ल्ड हो म्यामले भनेको, त्यो एकजना मान्छे हटिँदैन क्या मामा, यस्तो चुच्चो छ त अन्त धन यस्तो त छैन होला नि त। ब्याक टु माई हो, ब्याक टु मी हो, ब्याक टु ब्याक हो फेरि। अब हामी खाजा खानुको लागि एउटा राम्रो होटल चाहिँ हेर्दैछौँ, सोलुखुम्बु के, सोलुखुम्बु र याङजुम हामी चाहिँ खोज्दैछौँ। त्यहाँ बसेर चाहिँ हामी खाजा खान्छौँ किनभने भोक लागिसक्यो। हामी बिहान 10 बजी हिँडेको, ए मामा कति बजी हामीले, हामी 9 बजी हिँडेको अनि अहिले चाहिँ ठ्याक्कै कति बज्यो भन्दाखेरि 11:30 भइसक्यो। हामीलाई चाहिँ 2.5 घन्टा लाग्यो है आइपुग्नु, अलमोस्ट हामीलाई चाहिँ 2.5 घन्टा लाग्यो यहाँ आइपुग्नुको लागि। सो हामी चाहिँ अब बल्ल होटल भेट्यौँ अनि हामी चाहिँ छिर्दैछौँ याङजुम। कहाँ जाने, सोलु कि याङजुम? ओके, हामी चाहिँ याङजुमभित्र छिर्दैछौँ। हामी चाहिँ अहिले चाहिँ याङजुम होटलमा छौँ अनि अलिकति प्याक रहेछ ल। अब हामी चाहिँ खाजा खान्छौँ यहाँ अनि चिकन चाउमिन, ए बफ चाउमिन होइन, बफ चाउमिन। यता चाहिँ पोर्क नपाउने रहेछ, चिकन र बफ मात्रै पाउने रहेछ। हाम्रो खाजा आइसकेको छ, अब हामी चाहिँ खाँदैछौँ है त ल। हामीले चट्ट खाजा खाइसकेँ मैले, अब यो होटलमा चाउमिन खायौँ, अब तल्लो होटलमा गएर मोमो कि के खाने अरे। अब हामी चाहिँ अब तल्लो होटलमा गएर चेक गर्छौँ के कसो पाउँछ, कस्तो पाउँछ भनेर होइन। अब तल्लो होटलमा, यो माथिको होटल हो, यस्तो छ टक्क सही है। हामी माथिल्लो तल्लो गर्दै बसिरहेछौँ नि त, सही है। यताबाट छिर्दिउँ न, यस्तो यता यता बस्दिउँ न, क्या हो ल। हामी टक्क यता बस्नेछौँ, अब फेरि पनि के छ हामी तल्लो होटलमा आएर मोमो चेक गर्दैछौँ। टक्क मोमो, मोमोज मोमोज छक्क। प्रवीणले मोमोज खाँदैछ, प्रवीणले मोमोज खाँदैछ। फेरि हाम्रो अर्को सर्ट आइसकेको छ, हामीले खाँदैछौँ मामासँग, म चाहिँ यहाँ छु है। हाम्रो चाहिँ खाजा पान भइसकेको छ अनि हामी चाहिँ निस्किसकेको छौँ। अलिअलि घाम लाग्दैछ, अब हामी चाहिँ लुक्ला एयरपोर्ट निस्किँदैछौँ ल। लुक्लाको एयरपोर्ट चाहिँ यही हो, यहाँबाट 24 रहेछ, यहाँबाट रनवे चाहिँ यता तलतिर। आमामा यस्तै तल कुद्दो रहेछ त हौ, आम्बो हेर न यस्तो राख्छ नि। हामी घर जाँदा त नि प्लेनमा गयो भने त फेरि गिती हुने रहेछ, चिउ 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 हुने रहेछ त। कस्तो राम्रो खुल्लेछ पाहाड,
हामी चाहिँ अहिले प्लेनको पर्खाइमा छौँ। प्लेन यहाँ कसरी अवतरण गर्छ भन्ने विषयलाई चाहिँ हामी लिएर एकदम एकदम उत्साहित छौँ क्या। अनि त्यही भएर चाहिँ हामी यहाँ आएर अघि दिन हेर्दैछौँ। यहाँ अघि यहाँ हेलि चाहिँ बसिसकेको छ, यहीँ घुम्दैछ के अरे प्रवीण, अवतरण ल्यान्डिङ ल्यान्डिङ। ओ मेरो इन्टरनेसनल साथी, ल्यान्डिङ ल्यान्डिङ। सो फाइनली हाम्रो धेरै पछिको पर्खाइमा चाहिँ हामीले चिलगाडीलाई देख्दैछौँ। हाम्रो चिलगाडी चाहिँ यहाँ आउँदैछ, टल्किँदैछ है। यो चाहिँ म किन बसेको भन्दा तपाईँहरूलाई देखाउनु मात्रै बसेको हो क्या, होइन? तपाईँहरूले पनि देख्नुभयोस् न अब यो लुक्लाको एयरपोर्टमा चाहिँ कसरी प्लेन यस्तो झर्छ अनि कसरी उड्छ। उडेको त म गर्दिनँ होला, ल हेरौँ ल आफूसँगै मिलेर सर्ट ल त भाइ मामा दामी दामी खिच्ने। ल फेरि यो चाहिँ हामी सिलगढी चाहिँ फेरि पनि जान लाग्दैछ है त। त्यो तपाईँहरूलाई देखाइदिन्छु कस्तो। यो नहलाइदिनु न प्लिज। तपाईँहरूलाई म फेरि अर्को चिलगाडी देखाउँदैछु है। चिलगाडी फेरि आउँदैछ सेतो भएर। हाम्रो त फोटोग्राफरहरू हुनुहुन्छ। आयो आयो भिडियो गर्दैछ सिस्टरले।
टोपी लगाऊ टोपी लगाऊ ल अब चाहिँ उठ्ने बेला भइसक्यो लास्टै हावा आउने रहेछ क्या उठ्दा चाहिँ अभी लास्ट खतरा उड्ने बेलामा चाहिँ हावा त पर्दिँदो रहेछ क्या यो यो छ नि यो यस्तो यतिको हल्लाइदिन क्या मार्की नै लगाउँछ जस्तै यहाँ त एकछिन बस्यो भने त अब हामी चाहिँ लोकला एयरपोर्टलाई छोडेर जाँदैछौँ हामी टक्क यसरी डुल्दै डुल्दै जान्छौँ धेरै भयो ल अब हामी चाहिँ फर्किँदैछौँ हामीले हेलिसेली चिलगाडी सबै हेरिसक्यौँ है अब हामी त फर्किँदैछौँ ट्रक लाएर अनि अब कहाँ जाँदैछ भन्दाखेरि अब हामी चाहिँ हामी अघि एउटा दाईलाई भेटेको थियौँ त्यो दाईको होटलमा जाँदैछौँ हामी ठिक छ सबै लाइन आएछ भर्खरै अघि हामी खाजा खाँदा लाइन आएको थिएन कहाँ त्यही भएर अलिकति है कस्तो देखिरहेको थियो त्यस्तो छ अब हामी चाहिँ फर्किँदैछौँ आजको घुमाइ हाम्रो यहाँसम्मकै थियो है त्यस्तो छ हामीलाई चाहिँ जाडो भएर अझै जाडो खान आँटेको छौँ ल प्रवीण प्रवीण लौ जाडो हामीलाई चाहिँ एकदम इनर्जी बुस्ट गर्नुपर्ने भयो हाम्रो शरीरलाई चाहिँ अनि त्यही भएर हामीले चाहिँ एक्सट्रिम किनेको छौँ 250 110 डिस्काउन्ट मान्छ होइन 100 दिनु नि भन्छ यहाँ 250 पर्दा है ढुक्क हुन्छ चिल ठिक छ अब ठाउँ अनुसार होइन चल्नुपर्छ नि त ढक्क जाने हाम्रोमातिर त अनि हन्डुमा हेर्ने मान्छे हो नि त हन्डु ठिक छ हामीलाई चाहिँ जङ्गलमा गएर व्यवस्था हान्नुपर्ने हुन्छ जङ्गलमा गएर व्यवस्था हान्छु मलाई चाहिँ टक्क टक्लक्क पारेमा अब हामीले चाहिँ लुक्ला छोडेर निस्किँदैछौँ फेरि ब्याक टु हाम्रै रुम टक्क फरेनरहरू सबै यता हुनुहुन्छ हामी हाम्रै घाट जाँदैछौँ अब त्यस्तो छ ल झन्डै फोन छ अरे यार गाइज सो अब हामी चाहिँ यहाँ बस्ने ठाउँ आइसकेको छौँ यहाँ एकछिन यहाँ बस्ने भने नेक्स्ट रुम खाने भने जाने हो क्या भ्यू हेर्दै टक्क दिस इज द भ्यू गाइड ल यो चाहिँ एक्सट्रिम ब्रेक हो अनि यस्तो भ्यू हेर्दै खानुको रमाइलो भइरह होइन प्रवीण कति अरे प्राइस चाहिँ
Sony Baba. And yeah, Jay, Archai. Overham is in Niskido so fairy bunny. Probably. So over say, I mean, Niskido is so fairy. You made a tuna or pizza. Go. Toss my pizza. Over say, I'm a tech gay. You beep, helicopter, helileni, bogi raja ka saman. Dekhindai na rachu ta. Ya ta chai. PUBG ma. Lu aba hami chai. Yaha para feri pani farkera jadai chhau. Jau ma ma. Da aba hami chai feri. Yaha ta estai aau hai ta. Ha ta. Mastai yahi hai na. Ma ma. Dami bhayera cha. Golyo timi. Fadid go. I'm listening. I'm here. CS here. Can you give some? I'm just buying. I'm parking this. Buy this ready. This. I'm buying. As the same bro. Quattro party. This. I'm going to order. I'm already buying. I'm going to lamb order. Damn. As this party. This. I'm going to buy this ready. Buy this. Can you give some? Buy this. Go jump. Go jump. I'm just looking at the camera. Buy it. Don't mention. हामी यो यहाँ भित्र हुन्छ हालिदिनु न ल केटाहरू एकदम हुन्छ भएर निस्किन्छ केटाहरू अब चाहिँ हामी निस्किन्छौँ आज पार्टी सार्टी छ अरे माथि त्योबाट सब भेला पार्दै हिँडेको गाउँभरिबाट यो चाहिँ के र ल अब हामी यहाँबाट चाहिँ फेरि पनि निस्किँदा चाहिँ ग्रुपिङबाट ट्याक्क खिचेर होइन यहाँ केटाहरूसँग टक्क हाँ लोगों सी में सो मैमी लल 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 लू आमी चलू आई पुगी में घूमे रहे एक क्रम घूमे रहे जी आई पुगी हूँ लू आई ये अच्छा जाइए गोयो इनेरा क्या जाइए गोयो इनेरा गाड़ी बने को बाइक रा गाड़ी बने को चल दे ना तेतियो त्यस्तो छ ल अब हामी आइपुगिहाल्यौँ ठक्क लगाएर अब हामी टकरको भिडियोमा भेटौँ न होइन ल